हुन्छ हामी आज हामीले हेर्ने खण्ड मर्कुसको किताब 1 अध्यायको 15 पदलाई हामी पढ्दैछौँ। उहाँले भन्नुभयो, समय पुरा भएको छ, परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर भनिकन। त परमेश्वरको राज्यको कुरालाई हामीले हेरिरहेका छौँ। पश्चाताप भन्ने कुरालाई हामीले यो अहिलेसम्म लास्ट मेनी विक्स थुप्रो सप्ताहहरूदेखि हामीले यो कुरालाई हेऱ्यौँ अनि हामी त्यो कुरामा डोरिँदैछौँ दिन प्रतिदिन। त अहिले अब हामीले सिक्दै गरेको खण्ड चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको राज्यको कुरालाई हामी हेर्छौँ है। किङडम अफ गडको बारेमा हामी सिक्छौँ। आजदेखि हामी यो कुरालाई हेर्छौँ अनि प्रभु यीशु ख्रीष्टले के भन्नु भन्दाखेरि चाहिँ परमेश्वरको राज्य नजिक आइपुगेको छ। सो यो राज्य के हो, यो राज्यले कसरी अपरेट गर्छ अनि यो राज्यको अरू सिद्धान्तहरूलाई पनि हामी सिक्दै जान्छौँ। बाइबलमा प्रभु यीशु ख्रीष्टले भन्नुभयो कि मत्तीको किताब 24 अध्यायको 14 पदमा प्रभु यीशु ख्रीष्टको आगमन भन्दा पहिला चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त आउनेछ। अन्त आउनुभन्दा पहिला चाहिँ राज्यको सुसमाचारलाई प्रचार गर्छ भनेको छ। सो राज्यलाई बुझ्नुभन्दा पहिला हामी सुसमाचारलाई अलिकति हेर्छौँ आज। अनि राज्यको सुसमाचार चाहिँ पहिला सारा जगतमा के हुन्छ अरे सबै संसारमा सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि आउँछ। सो यो राज्यको सुसमाचार भनेको चाहिँ के हो त? हामीले बाइबलमा हेऱ्यौँ भने सुसमाचारलाई थुप्रो प्रकारले बताएको छ। त्यो खण्डहरूलाई हामी हेर्छौँ। जस्तो कि उदाहरणको लागि इफिसीको किताब 1 अध्यायको 13 पद, यो तपाईँहरूले मसँग खोल्नुहोस्। यो खण्डहरूलाई हामीले खोलेर पढ्नु नै पर्ने हुन्छ। त्यतिकै कोट गर्दाखेरि चाहिँ कोही कोही बेला हामी सुन्नु त सुन्छौँ तर हामीले पढेको हुँदैन। अनि नपढ्दाखेरि चाहिँ हाम्रो मनमा शङ्काहरू आउँछ, हाम्रो मनमा सिकाउँदै गरेको कुरालाई विश्वास नगर्ने कुराहरू आउँछ है। त्यस कारणले गर्दाखेरि तपाईँले मसँग खोल्नुहोस् इफिसीको किताब 1 अध्यायको 13 पदमा। इफिसीको किताब 1 अध्यायको 13 पदमा यसरी लेखेको छ, जसमा तिमीहरूले पनि सत्यको वचन। सो यहाँ के भन्दैछ? इफिसीको किताब 1 अध्यायको 13 पदले भन्दैछ कि जसमा तिमीहरूले पनि सत्यको वचन अर्थात् तिमीहरूको उद्धारको सुसमाचार सुनेर जसमा विश्वास समेत गरेर प्रतिज्ञाको पवित्र आत्माले तिमीहरूमा छाप लगाएको थियो। सो यो डल्लै वचनमा म एउटा शब्द तपाईँलाई देखाउन चाहन्छु। त्यो शब्द चाहिँ के हो भन्दाखेरि चाहिँ उद्धारको सुसमाचार। सो यहाँ एउटा शब्द भेटाउनुहुन्छ, गस्पल अफ सल्भेसन भनेर बताएको छ। सो एउटा सुसमाचार चाहिँ उद्धारको सुसमाचार छ। यो उद्धारको सुसमाचार चाहिँ हामी प्राय प्रचार गर्ने गर्छौँ अनि हामी मान्छेहरूलाई सुनाउने गर्छौँ। अनि उद्धारको सुसमाचार र परमेश्वरको राज्यको सुसमाचार दुईटा चाहिँ भिन्दै भिन्दै कुराहरू हो। यो कुरालाई म तपाईँलाई बताउँदै जान्छु है। सो एउटा उद्धारको सुसमाचार, त्यो सुसमाचारमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट कसरी मानिस बनेर आउनुभयो अनि प्रभु यीशु ख्रीष्ट कसरी मानिसको रूपलाई धारण गर्नुभयो अनि उहाँले मृत्युको शक्तिलाई उहाँले मृत्युद्वारा हराउनु भयो। अनि तपाईँ र म चाहिँ त्यति बेला हामी पापमा बेचिएका थियौँ अनि हामी पापमा बेचिएको व्यक्तिलाई चाहिँ उहाँले क्रुसमा चढिकन उहाँले आफ्नो शरीरमा उहाँले मूल्यलाई चुकाइकन हामीलाई उद्धार गर्नुभयो, हामीलाई उकास्नु भयो, हामीलाई खाल्डाबाट निकाल्नु भयो, दलदली हिलोबाट निकाल्नु भयो भनिकन हामी प्रचार गर्छौँ। अनि हामी यूहन्ना 3:16 चलाउँछौँ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो अनि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। सो त्यो बाइबलको गोल्डन भर्सलाई हामी चलाउँछौँ अनि मान्छेहरूलाई सुसमाचार प्रचार गर्छौँ। त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ उद्धारको सुसमाचार। सो त्यो उद्धारको सुसमाचारले एउटा मान्छेलाई चाहिँ उसको पापको अवस्थादेखि ऊ कसरी पापको दलदले हिलोमा थियो अनि त्यो हिलोबाट परमेश्वरले उसलाई निकाल्नु भएको छ, उहाँलाई उद्धार गर्यो अथवा उसलाई उकास्यो भन्ने कुरालाई बाइबलमा बताएको कुरा भेटाउँछ। त्यो चाहिँ उद्धारको सुसमाचार हो। त्यो चाहिँ एउटा व्यक्तिको विश्वासको जीवनको एउटा पहिलो चरण हो। सुसमाचारको एउटा पहिलो चरण भनिकन हामी त्यसलाई बुझ्न सक्छौँ। त्यसको बादमा फेरि अर्को सुसमाचारको कुरा गरेको छ। अब अर्को सुसमाचार त भन्नु मिल्दैन तर अर्को ठाउँ सुसमाचारलाई अर्कै प्रकारले प्रस्तुत गरेको छ।
तपाईले मसँग खोल्नुहोस् यो हेर्नुको लागि चाहिँ फेरि यही इफिसीको किताब 6 अध्यायको 15 पदमा त्यो कुरा लेखेको छ। त्यसलाई पनि म पढ्न चाहन्छु। तपाईहरुले पनि खोल्नुहोस्। सो तपाईहरु सबैले खोल्नुहोस् ल, म पर्खिन्छु तपाईलाई। इफिसीको किताब 6 अध्यायको 15 पद। तपाईहरु सबैजनाले खोल्नुहोस्। अनि यो जति पनि वचनहरु यहाँ भनिँदैछ तपाईले खोल्नुहोस्, तपाईले हेर्नुहोस् अनि तपाईले पढ्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ हाम्रो मनमा शंका जाग्दैन। मैले थुप्रोपल्ट के देखेको छु भन्दाखेरि नि मान्छेहरुले सुन्छ मात्रै अनि उसको समझमा एउटा उसको अन्डरस्ट्यान्डिङ छ, आफ्नै एउटा समझ छ। अनि त्यो एउटा समझ भएको कारणले गर्दाखेरि चाहिँ उसले जे पनि सम्झिरहेको छ त्यही कुरालाई नै उसले प्रचार गर्ने गर्छ, बुझ्ने गर्छ। म तपाईलाई एउटा उदाहरण दिन्छु त्यसको। अब हामी के भन्छौं, कोही बेला परमेश्वरको इच्छा बिना एउटा पात पनि झर्दैन भनेर भन्छौं। अनि त्यो चाहिँ कहाँ लेखेको छ बाइबलमा भने लेखेको छैन त्यो भर्स। बाइबलमा चाहिँ यसो भनेर लेखेको छ, परमेश्वरको इच्छा बिना एउटा भङ्गेरा पनि खस्दैन भनेर लेखेको छ। तर हाम्रो माइन्डमा चाहिँ के पसेको छ, एउटा पात पनि झर्दैन। सो हामीले जब इन्टरप्रेट गर्छौं नि वचनलाई अनुवाद गर्दै गर्दाखेरि चाहिँ हामीले त्यो पर्सपेक्टिभबाट गर्छौं। सुन्नुहोस् है, त्यो आयामबाट गर्छौं। अनि त्यो आयामबाट गरेको कारणले गर्दाखेरि के हुन्छ, हाम्रो इन्टरप्रिटेसन रङ हुन्छ। हो, त्यस कारणले गर्दाखेरि जब पनि तपाईलाई वचन कोट गर्छ तपाईले हेर्नुहोस्। अब जस्तो मैले अहिले भर्खर तपाईलाई देखाएँ नि, उद्धारको सुसमाचार भन्ने शब्दलाई तपाईले भेटाउनु भयो बाइबलमा, हैन? सबैले भेटाउनु भयो। अब म तपाईलाई फेरि अर्को आयाम देखाउँदैछु अहिले। यहाँ चाहिँ फेरि मिलापको सुसमाचार भनेको छ फेरि। हो, अब यो वर्डहरुलाई हामीले जान्न जरुरी छ नि त। अन्तत हामी हायर लेभलमा चढ्छौं त, अन्तत हामी उच्च स्तरीय शिक्षालाई हामी हासिल गर्छौं त। हैन भने चाहिँ हामी सबैलाई एउटै लेभल लाउँछौं अनि के भयो, अब एउटै रट लगाएर हामी बस्छौं अनि हामी कहिले पनि कडा कुरा खान सक्ने नै हुँदैनौं। है, अब भइगयो त यति भइगयो भनिकन भन्ने गर्छन् है त। यहाँ हेर्नुहोस् है, अब इफिसीको किताब 6 अध्यायको 15 पद तपाईले पढ्नु भने त्यहाँ के भनेर लेखेको छ, आत्मिकी हात हतियारको कुराहरू यहाँ लेखेको छ। त यहाँ भन्दैछ औ खुट्टामा मिलापको सुसमाचारको तयारीको जुत्ता लगाऊ। अब यो दोस्रो लेभल हो। अब यसको बारेमा अलरेडी टिचिङ दिइसकेको छ। यो टिचिङ युट्युबमा पनि तपाईले भेटाउन सक्नुहुन्छ है। फोर लेभल अफ सल्भेसन गस्पल भन्ने कुरालाई बताइसकेको छ। तपाईले हाम्रो युट्युब भिडियोलाई हेर्नु भने त्यसमा पनि भेटाउनुहुन्छ। तर यो कुरा अहिले हाम्रो किङडम, गस्पल अफ द किङडम, राज्यको सुसमाचारको पर्सपेक्टिभबाट हामी हेर्दैछौँ। त्यसले गर्दाखेरि मैले यसको भूमिका बाँधेको हो। सो यहाँ दोस्रो चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ मिलापको सुसमाचार हो। त्यो चाहिँ मिलापको सुसमाचार भनेको चाहिँ अब अघि एउटा मान्छेले उद्धार पायो, त्यो एउटा स्तर थियो भने चाहिँ अब मिलापको सुसमाचार चाहिँ अर्को स्तर हो, जहाँ चाहिँ हामी परमेश्वरसँग हामी मिल्न जान्छौँ, जहाँ चाहिँ हामी परमेश्वरसँग हामी एक हुन्छौँ। त्यसलाई चाहिँ गस्पल अफ पिस भनेको छ। अर्को ठाउँमा चाहिँ है गस्पल अफ पिस पनि भनेको छ, अथवा मिलापको सुसमाचार हो त्यो चाहिँ। सो मिलापको सुसमाचारमा चाहिँ हामी के हुन्छ, परमेश्वरसँग हामी मिलापमा आउँछ। त्यो चाहिँ त्यो लेभलमा बढ्दै गर्दाखेरि चाहिँ एउटा व्यक्ति चाहिँ एउटा पापबाट उद्धार पाएको व्यक्ति मात्रै नभएर ऊ चाहिँ एउटा लडाका, ऊ चाहिँ एउटा सिपाहीमा परिणत भइसकेको छ। अनि उसले के गर्दैछ त्यहाँ, के भन्दैछ, मिलापको सुसमाचारको तयारीको जुत्ता लगाऊ भन्दैछ। सो के भयो, त्यो चाहिँ मिलापको सुसमाचार हो। सो यो नेक्स्ट लेभल हो। अब त्यसको बादमा फेरि हामी अर्को लेभललाई देख्छौँ, ख्रिस्टको सुसमाचार भनेको छ, गस्पल अफ क्राइस्ट भनेको छ। ख्रिस्टको सुसमाचार भनेको न रोमीको किताब 1 अध्यायको 16 पदमा छ। यो पनि तपाईले खोल्नुहोस्। रोमीको किताब 1 अध्यायको 16 पदलाई तपाईले हेर्नु भने त्यहाँ के भनेर लेखेको छ, किनकि सुसमाचारसँग म शर्माउँदिन, किनकि विश्वास गर्ने हरेकको निम्ति पहिले यहुदीलाई अनि ग्रीकलाई पनि मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। सो इंग्लिशमा के भनेर लेखेको छ म पढ्छु, फर आई एम नट ashamed अफ द गस्पल अफ क्राइस्ट। म चाहिँ ख्रिस्टको सुसमाचारसित शर्माउँदिन भनेको छ। सो अब के भयो, तीनवटा देखे हामीले यहाँ है। अहिले के देख्यो, नम्बर 1 उद्धारको सुसमाचार, दोस्रो मिलापको सुसमाचार, तेस्रो ख्रिस्टको सुसमाचार भन्ने छ। पौलले भन्दैछ म चाहिँ ख्रिस्टको सुसमाचारसँग चाहिँ for I am not ashamed of the gospel of Christ, for it is the power of God to salvation for everyone who believes, for Jew first and also for the
ग्रीक। सो यहाँ के भन्दैछ, म चाहिँ ख्रीष्टको सुसमाचारसँग डराउँदिन, लजाउँदिन, किनभने त्यो चाहिँ परमेश्वरको शक्ति हो। त्यसको लागि भन्दाखेरि चाहिँ हरेक जनको मुक्तिको लागि पहिले चाहिँ यहुदीहरूको लागि है, पहिले चाहिँ यहुदीको लागि भन्दैछ। सो के भन्दैछ, पहिले चाहिँ यहुदीहरूको लागि अनि त्यहाँदेखि ग्रीकको लागि पनि हो भनिकन बताउँदैछ। सो त्यो चाहिँ ख्रीष्टको सुसमाचार हो। अब ख्रीष्टको सुसमाचार चाहिँ के हो भन्दाखेरि नि, ख्रीष्टको सुसमाचार चाहिँ हामी प्रभु येशू ख्रीष्टसँग हामी कष्ट भोग्छौँ है, कष्ट भोग्छौँ। ख्रीष्टको सुसमाचार चाहिँ के हो, प्रकाश हो, ज्योति हो, द्याट इज द रेभलेसन। त्यो ठाउँमा आउँदै गर्दाखेरि चाहिँ एउटा मान्छे चाहिँ प्रकाशमा जिउन थाल्छ। जसरी 2 कोरिन्थी 4:4 लेखेको छ। 2 कोरिन्थी 4:4 के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ। 2 कोरिन्थी 4:4 2 कोरिन्थी 4:4 यसो भनेर लेख्छ, जसमा ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूमाथि नचम्कोस् भनेर यस संसारको देवले अविश्वासीहरूको समझ शक्तिलाई अन्धा तुल्याइदिएको छ। अब यो हेर्नुहोस् है, ख्रीष्टको यहाँ भन्दैछ, ख्रीष्टको सुसमाचारको ज्योति नचम्कोस् भनेर, त्यो महिमाको सुसमाचारको ज्योति नचम्कोस् भनेर संसारको देवले चाहिँ विश्वास नगर्ने मानिसहरूको जीवनमा चाहिँ के लगाइदिएको छ, आँखामा पट्टी लगाइदिएको छ। सो त्यो विश्वास नगर्ने भनेको चाहिँ अन्य जाति है या अन्य मित्रहरूको कुरा गरेको होइन। त्यो भनेको चाहिँ तपाईँ विश्वासी नै होला, तपाईँ क्रिस्चियन नै होला, तर तपाईँले परमेश्वरको आत्माको कुरालाई, परमेश्वरको शक्तिको कुरालाई तपाईँले विश्वास नै गर्नुहुन्न। सो जबसम्म त्यो मान्छेले नि हो त्यो अविश्वास गर्दैन, उसको जीवनमा नि ख्रीष्टको सुसमाचार चम्केको हुँदैन अनि उसले के देख्दैन, परमेश्वरको शक्तिलाई देख्दैन, उसले रेभलेसनलाई देख्दैन, उसले प्रकाशलाई थाहा पाउँदैन। अनि के हुन्छ, उसको सबै कुराहरू सीमित हुन्छ, उसको सबै कुराहरू शारीरिक हुन्छ। किनभने ख्रीष्टको सुसमाचार चाहिँ उसको जीवनमा चम्केको छैन। सो अब त्यहाँदेखि नेक्स्ट गस्पललाई हामी देख्छौँ। अब अर्को चाहिँ कुन चाहिँ हो, त्यो चाहिँ गस्पल अफ द किङडम भनेको छ, राज्यको सुसमाचार भनेको छ, राज्यको सुसमाचार। मत्तीको किताब 4:23 मत्तीको किताब 4:23 तपाईँहरूले पनि खोल्नुहोस् मसँग, यो पनि हेर्नुहोस्। प्रभु यीशु ख्रीष्ट के गर्नुभयो, प्रभु यीशु ख्रीष्टले आइकन उहाँले के प्रचार गर्न थाल्नुभयो प्रभु यीशु ख्रीष्टले, यसो भनेर लेखेको छ, अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै र राज्यको सुसमाचार प्रचार गर्दै मानिसहरूमा भएको हरेक किसिमका रोग र शारीरिक कमजोरी निको पार्दै सारा गालिलभरि घुम्नुभयो। सो यसलाई चाहिँ के भन्दैछ, राज्यको सुसमाचार भन्दैछ, गस्पल अफ द किङडम, राज्यको सुसमाचार। अघि मैले तपाईँलाई फर्स्टमै कोट गरेको थिएँ, मत्तीको किताब 24:14 त्यहाँ के भन्दैछ, राज्यको यो सुसमाचार चाहिँ सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ। उद्धारको लागि भनेन त्यहाँ, त्यो चाहिँ इट इज फर द विटनेस भनेको छ, गवाहीको लागि। अनि त्यो चाहिँ प्रचार गरिन्छ, त्यस पछाडि चाहिँ अन्त आउनेछ। त आज हामीले सिक्दै गरेको कुरा चाहिँ के हो, यो चाहिँ दिस इज द गस्पल अफ द किङडम, दिस इज द टिचिङ अफ क्राइस्ट। यो चाहिँ ख्रीष्टको शिक्षा हो, यो राज्यको सुसमाचार हो, जुन यीशु ख्रीष्टले दिनुभएको शिक्षा हो। यो चाहिँ अन्त त बाइबलमा भनेको छ, अगाडि बढ्नु चाहने तर ख्रीष्टको शिक्षामा नरहनेसँग चाहिँ तिमीहरू होशियार हौ भनेको चाहिँ परमेश्वरको वचनमा त्यही लेखेको छ। सो यो चाहिँ के हो, गस्पल अफ द किङडम अफ गड, परमेश्वरको राज्यको सुसमाचार हो। त्यसलाई चाहिँ हामीले हाम्रो आधार पद नै हामीले त्यही बनाइरहेको छौँ कि प्रभु यीशु ख्रीष्टले चाहिँ के गर्नुभयो, उहाँले चाहिँ राज्य, उहाँले भन्नुभयो समय पुरा भएको छ, परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। अनि त्यसको बादमा नि अन्तमा गएर फेरि अझै एउटा सुसमाचार छ। अनि त्यो सुसमाचारलाई चाहिँ प्रकाशको किताब 14:6 हामी भेटाउँछौँ। प्रकाशको किताब 14:6 त्यसलाई चाहिँ के भन्दैछ, त्यसलाई चाहिँ अनन्त सुसमाचार भनेर लेखेको छ। अनि पृथ्वीमा रहनेहरू हरेक जाति, कुल, भाषा र मानिसहरूलाई घोषणा गर्ने अनन्त सुसमाचार साथमा भएका एउटा दूत स्वर्गको बीचमा उडिरहेको मैले देखेँ। त फेरि यहाँ के भन्दैछ, एउटा अनन्तको सुसमाचार पनि छ। किन चाहिँ यो अनन्तको सुसमाचार आवश्यक पर्यो भन्दाखेरि चाहिँ, किनभने
किनभने परमेश्वरको राज्य नै अनन्तको छ। सो अनन्ततामा पनि नि हामीले सिकेका नै हुन्छौँ। तर हामीले जति धेरै अहिले सिकेका छौँ त्यति नै हामीले थोरै त्यति बेला सिक्छौँ, हामीले राज्य गर्छौँ। त्यति बेला चाहिँ जति धेरै हामीले सिक्यौँ, जे हामीले पृथ्वीमा खोल्छौँ त्यो चाहिँ स्वर्गमा पनि खोलिन्छ। अहिले यो शिक्षाले थुप्रो कुराहरू खोलिँदैछ, तर त्यसले चाहिँ के खोल्दैछ हाम्रो लागि भने चाहिँ त्यसले चाहिँ हाम्रो लागि विजय खोल्दैछ, त्यसले चाहिँ हाम्रो लागि राज्य खोल्दैछ, त्यसले चाहिँ हाम्रो लागि अधिकारलाई खोलिरहेको छ। सो परमेश्वरको राज्य, सो परमेश्वरको राज्यलाई हामीले हेर्दै गर्दाखेरि एउटा कुरा, यो राज्य चाहिँ कसरी बन्नेको हुन्छ। अब राज्यलाई हामीले बुझ्दै गर्दाखेरि चाहिँ राज्यभित्र के हुन्छ भन्ने कुरा पहिला म तपाईँलाई बताउन चाहन्छु। सो राज्यभित्र नम्बर 1 राजा हुन्छ होइन, एउटा राजा बिनाको राज्य हुँदैन है। सो राजा हुन्छ नम्बर 1। नम्बर 2 राज्यको जन आदेश हुन्छ, म्यान्डेट अफ द किङडम हुन्छ, अथवा उनीहरूको संविधान हुन्छ है। सो जन आदेश छ। नम्बर 3 त्यहाँ सरकार हुन्छ, अधिकार हुन्छ, शासन हुन्छ। नम्बर 4 त्यहाँ एउटा सेना पनि हुन्छ, सिपाहीहरू पनि हुन्छ। अनि नम्बर 5 धन हुन्छ। त्यहाँ नम्बर 6 त्यहाँ के हुन्छ, एउटा सिद्धान्त हुन्छ, व्यवस्था हुन्छ, प्रणाली हुन्छ, कसरी चल्छ राज्य भन्ने कुराको व्यवस्था हुन्छ होइन। मतलब अर्थव्यवस्थादेखि लिएर हामी देख्छौँ नि, हाम्रो भारत राज्यलाई तपाईँले हेर्नुभयो भने या कुनै पनि राज्यलाई हेर्नु, फाइनेन्स मिनिस्टरदेखि लिएर रोडदेखि लिएर सबै कुराको के छ, मन्त्रालय छ। त्यस्तै प्रकारले त्यो चाहिँ के हो, त्यो चाहिँ व्यवस्था र उनीहरूको विधि विधानहरू छ उनीहरूको है। सो कसरी, कुन कानुन हो, कसरी गर्दाखेरि के कसरी चल्छ। हामीले इन्डियामा हो भने गाडी कुदाउँदाखेरि हामीले देब्रेपट्टि कुदाउँछौँ है, अनि अब त्यही गाडीलाई फेरि इजरायलमा कुदाउनु भने उनीहरूले दाहिनेपट्टि कुदाउँछ। सो अब मेरोमा चाहिँ, म चाहिँ इजरायलमा मैले सिकाएको, म चाहिँ दाहिने नै कुदाउँछु भनेर तपाईँले इन्डियामा कुदाउनु मिल्दैन। किन? त्यहाँको कानुन र यहाँको कानुन भिन्दै छ। सो त्यो के हो, त्यसको एउटा व्यवस्था छ नि त त्यसको। हो त्यस्तै प्रकारले हरेक राज्यको पनि व्यवस्था छ। अनि त्यस्तै प्रकारले अब राज्यभित्र अर्को के हुन्छ, राज्यको शत्रु पनि हुन्छ, विरोधी पनि हुन्छ। अनि त्यसको बादमा के छ, राज्यमा विभिन्न किसिमको पोस्टहरू हुन्छ, ओहदाहरू छ, अख्तियारहरू छ, डोमिनियनहरू छ। अनि त्यहाँदेखि के छ, राज्यभित्र न्यायालय पनि छ। सो परमेश्वरको राज्यमा पनि त्यस्तै छ। अनि परमेश्वरको राज्यको सिद्धान्तहरू पनि छ। सो हामीले हेर्यो भने परमेश्वरको राज्यमा यी कुराहरू छ, जम्मा 10वटा कुरालाई तपाईँले देख्नुहुन्छ। सो हामी यो सबै 10वटा कुरालाई हामी पालै पिलो गर्दै हामी हिँड्दै जान्छौँ, हामी हेर्दै जान्छौँ, यसलाई हामी सिक्दै जान्छौँ। त प्रभु यीशु ख्रीष्टले राज्यको बारेमा के भन्नुभयो त? प्रभु यीशु ख्रीष्ट जब आउनु भएको हो, उहाँ चाहिँ एउटा राज्यलाई लिएर आउनु भएको, उहाँ चाहिँ राज्यलाई लिएर आउनुभयो। अनि त्यो राज्यको बारेमा उहाँले प्रचार गर्नुभयो। सो प्रभु आउने बित्तिकै उहाँले अरू केही पनि गर्नु भएन। प्रभुको काम, मिनिस्ट्री सुरु हुने बित्तिकै प्रभुले 2वटा कुरा भन्नुभयो। एउटा चाहिँ पश्चाताप गर, अनि तिमीले सुसमाचारमा विश्वास गर। अनि कुन चाहिँ हो त्यो सुसमाचार चाहिँ? राज्यको सुसमाचार, द गस्पल अफ द किङडम। त्यसलाई चाहिँ गस्पल अफ द किङडम भनिकन सम्बोधन गरेको छ। यो राज्यको विषयमा प्रभु यीशु ख्रीष्टले के भन्नुभयो त? प्रभु यीशु ख्रीष्टको मुखबाट भनेको कुरालाई हामी सुन्छौँ। तपाईँले मसँग खोल्नुहोस्, यूहन्नाको किताब 18 अध्यायको 36 पद। यूहन्नाको किताब 18 अध्यायको 36 पदलाई हामीले पढ्यो भने तपाईँले पनि खोल्नुहोस् ल मसँग। यूहन्नाको किताब 18 अध्यायको 36 पद। हजुर तपाईँ सबैले खोल्नुहोस् है, म पर्खिरहेको छु तपाईँलाई। ओके, हामी त्यसलाई तपाईँले भेटाउनु भयो भने हामी पढ्छौँ। यो चाहिँ यीशु ख्रीष्ट र पिलातसको बीचको वार्तालाप हो। यीशु ख्रीष्ट दुईटा शासकहरू त्यहाँ बात मार्दैछ। पिलातस एउटा गभर्नर थियो, एउटा शासक थियो। अनि त्यो शासकको अगाडि प्रभु यीशु ख्रीष्ट जो सारा पृथ्वीका सारा शासकहरूको मालिक हुनुहुन्छ। प्रकाशको किताब 1 अध्यायको 5 पदले भन्छ कि उहाँ चाहिँ सबै राजाहरूको पनि मालिक चाहिँ उहाँ हुनुहुन्छ। अब उहाँ बात मार्नु हुँदैछ है, प्रभु यीशु ख्रीष्ट स्वयं बात मार्नु हुँदैछ। अनि यहाँ माथि 33देखि पढ्छु, 36लाई पढ्नुभन्दा पहिला। पिलातसले फेरि महलभित्र पसे र तिनले येशूलाई बोलाएर उहाँलाई भने, के तिमी यहुदीहरूका राजा हौ? येशूले जवाब दिनुभयो, के तपाईँ आफै यो भन्नुहुन्छ अथवा मेरो विषयमा तपाईँलाई अरू कसैले भने? पिलातसले जवाब दिए, म यहुदी हो र? तिम्रै जाति र मुख्य पुजारीहरूले तिमीलाई म कहाँ सुम्पिदिए? तिमीले के गर्यौ त? येशूले जवाब दिनुभयो, मेरो राज्य यस संसारको राज्य होइन। मेरो राज्य यस संसारको हुँदो हो त
म यहुदीहरूको हातमा नसुम्पिनलाई मेरो चाकरहरूले लडाइँ गर्ने थिए, तर अब मेरो राज्य यहाँको होइन। त प्रभुले के भन्नुभयो? मेरो राज्य चाहिँ यो पृथ्वीको राज्य होइन। माई किङडम, मेरो राज्य चाहिँ यो पृथ्वीको राज्य होइन। मेरो राज्य चाहिँ यो पृथ्वीको राज्य होइन प्रभुले भन्नु। फर्स्ट कुरा चाहिँ प्रभुले जुन राज्यलाई लिएर आउनु भएको हो त्यो राज्य चाहिँ स्वर्गको राज्यलाई लिएर आउनु भएको हो। अनि उहाँले भन्नुभयो मेरो राज्य चाहिँ यो पृथ्वीको हुँदो हो त मेरो यहुदीहरूको हातमा नसुम्पिनलाई मेरो चाकरहरूले लडाइँ गर्ने थिए, तर अब मेरो राज्य चाहिँ यहाँको राज्य होइन। अब यो राज्य चाहिँ यो पृथ्वीको राज्य चाहिँ कसको राज्य चाहिँ हो चाहिँ त्यसो भए चाहिँ कसको चाहिँ हो त भन्ने कुरालाई अब बाइबलमा त्यो पनि मेन्सन गरेको हामी भेटाउँछौँ। म तपाईँलाई एक दुईवटा देखाउन चाहन्छु वर्सलाई। यो परमेश्वरको वचनले नै हामी पुष्टि गरौँ। यूहन्नाको किताब 14 अध्यायको 30 पदमा, यूहन्नाको किताब 14 अध्यायको 30 पद, यो पनि तपाईँले खोल्नुहोस्। यूहन्नाको किताब 14 अध्यायको 30 पदमा प्रभु यीशु ख्रीष्टले भन्नुभएको कुरालाई सुन्नुहोस्। आफ्नै प्रभु यीशु ख्रीष्टको आफ्नै मुखबाट, म तिमीहरूसँग अब धेरै बोल्ने छैन, किनकि संसारको शासक आउँछ र त्यसको मसँग केही छैन। अब यो संसारको शासक चाहिँ कसलाई भनेको भन्दाखेरि चाहिँ संसारको शासक चाहिँ शैतानलाई भनेको। संसारको शासक आउँछ र त्यसको चाहिँ मसँग केही पनि छैन, केही पनि छैन। अब वास्तवमा सुरुमा त संसारको शासक होइन, पृथ्वीको शासक त आदम थियो नि। आदम थियो, तर आदम डिसिभ्ड भयो। आदमलाई शैतानले छक्काएको कारणले गर्दाखेरि के भयो? त्यो अधिकार चाहिँ आदमको हातबाट फुत्काएर शैतानले खोसेर लगेको छ त्यो कुरालाई है। अन्त प्रभुले भन्नुभयो म चाहिँ अब तिमीहरूसँग चेलाहरूलाई भन्नुहुँदैछ कि अब संसारको पनि शासक छ एउटा, म चाहिँ अब तिमीहरूसँग बेसी बात मार्दिनँ। प्रभु स्वर्गारोहण हुनुभन्दा पहिले प्रभुले आफ्नो चेलाहरूलाई यो वचन दिनुभएको हो। अनि उहाँले भन्नुभयो म चाहिँ तिमीहरूसँग अब बेसी बात गर्दिनँ, किनभने संसारको शासक आउँछ अनि संसारको शासकको चाहिँ मसँग केही पनि छैन। अनि त्यही कुरालाई फेरि मत्तीको किताब 4 अध्यायमा म तपाईँलाई देखाउन चाहन्छु। मत्तीको किताब 4 अध्यायमा यो पनि हेर्नुहोस् तपाईँले। जब शैतानले प्रभु यीशु ख्रीष्टलाई परीक्षा गर्दै थियो, त्यसले कसरी परीक्षा गरेको छ? त्यसले त्यो परीक्षामा त विजय हुन सकेन, तर त्यसले परीक्षा चाहिँ गरे, प्रभु यीशु ख्रीष्टलाई पनि गरेको छ। अनि गर्दै गर्दाखेरि चाहिँ त्यसले के भनेको छ? 4 अध्यायको 7देखि 8देखि म पढ्छु, तपाईँले पनि खोल्नुहोस्। मत्तीको किताब 4 अध्यायको 8 पद, मत्तीको किताब 4 अध्यायको 8 पद सबैले खोल्नुहोस् है। मत्ती 4 को 8। फेरि दुष्ट आत्माले उहाँलाई एउटा अल्गो पर्वतमा लगेर जगतका सबै राज्य र तिनको गौरव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने म यी सबै थोक तपाईँलाई दिनेछु। त्यसले के भन्दैछ? तपाईँले मलाई घोप्टेर दण्डवत गर्नुभयो भने चाहिँ म सबै तपाईँलाई दिन्छु। अब त्यो चाहिँ के हो? संसारको शासक भएको कारणले गर्दाखेरि त्यसले के गर्यो? प्रभु यीशु ख्रीष्टलाई भन्दैछ यो चाहिँ सबै मेरो हो। अब यो मेरो हो भन्ने कुरा चाहिँ कहाँ भनेको छ भन्दाखेरि चाहिँ लुकाको किताब 4 अध्यायमा भेटाउँछ। यो रेफरेन्सेसहरूलाई तपाईँले खोल्नुहोस्। हामीले बाइबल पढ्दै गर्दाखेरि हामीले ध्यान दिएर पढ्नु यस कारणले गर्दाखेरि आवश्यक छ। लुकाको किताब 4 अध्यायको 5देखि लिएर 7 पदमा यहाँ के लेखेको छ? लुकाको किताब 4 अध्यायको 5देखि लिएर 7 पदमा यसो भनेर लेखेको छ, अब त्यसले उहाँलाई माथि लगेर छिनभरमा जगतको सारा राज्य उहाँलाई देखायो। अनि शैतानले उहाँलाई भन्यो, म यो सारा अख्तियार र यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएको छ र अब जसलाई इच्छा गर्छु सो म दिन सक्छु। यसकारण तपाईँले मेरो सामने दण्डवत गर्नुभयो भने यी सबै थोक तपाईँको हुनेछ। अब यहाँ एउटा इम्पोर्टेन्ट कुरा हामीलाई सिकाएको छ। एउटा इम्पोर्टेन्ट कुरा सिकाउँछ, शैतानले पनि नि संसारको चाहिँ नि भयङ्कर कुराहरू मान्छेलाई दिन सक्छ। यो होइन कि शैतानले दिन सक्दैन भनिकन। कोही कोही बेला हामी के भन्छ भने शैतानले केही पनि दिन सक्दैन भनिकन, तर शैतानले यीशु ख्रीष्टलाई भन्दैछ, यहाँ यीशु ख्रीष्टलाई च्यालेन्ज दिएर भन्दैछ त्यसले कि म चाहिँ के गर्छु। यहाँ हेर्नुहोस् है, तपाईँले 6 पदलाई हेर्नुहोस्। 6 पदमा लुकाको 4 को 6 पद हेर्नुहोस्। अनि शैतानले उहाँलाई भन्यो, म यो सारा अख्तियार
र यिनको गौरव तपाईलाई दिनेछु किनभने यी सबै मलाई सुम्पिएको छ। अब जसलाई इच्छा गर्दछु त्यो म दिन सक्दछु। सो शैतानले के भन्दैछ? यो सबै कुरा म दिन सक्छु किनभने मलाई सुम्पिएको छ, यो मलाई दिएको भनेको शैतानले भन्दैछ। हेर्नुहोस् है, प्रभु यीशु ख्रीष्टलाई चाहिँ त्यसले च्यालेन्ज गर्दैछ, एकपल्ट मलाई ढोग्नुहोस् न, म तपाईँलाई दिइहाल्छु नि। तपाईँ उद्धार गर्न आउनु भएको होइन, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ होइन। सो तपाईँको काम म सजिलो बनाइदिन्छु भनिकन आज धेरैजना मान्छेहरू शैतानलाई ढोकेको कारणले गर्दाखेरि, त्यसलाई चुम्बन गरेको कारणले गर्दाखेरि के भइरहेको छ? आज संसारमा सफल छ किनभने त्यसले चाहिँ संसारको गौरव चाहिँ मान्छेलाई दिन सक्छ, अनि त्यसले जसलाई इच्छा गर्छ त्यसलाई नै दिन्छु भन्दैछ। अब जसलाई यहाँ भन्दैछ, म फेरि पढ्छु है। अनि शैतानले उहाँलाई भने, म यो सारा अख्तियार र यिनको गौरव तपाईँलाई दिन्छु किनकि यी सबै मलाई सुम्पिएको छ। अब जसलाई इच्छा गर्दछु सो म दिन सक्छु भन्दैछ। शैतानले जसलाई पनि दिन सक्छ, तपाईँलाई धनी बनाइदिन सक्छ शैतानले संसारको हिसाबले। आज थुप्रोजना मान्छेले नि आफ्नो प्राणको सौदा गरिकन, आफ्नो प्राणलाई बेचिकन, आफ्नो प्राणको मूल्यमा सोल ट्रेडिङ गरिकन धनी भएको छ शैतानको हातबाट, किनभने त्यसले दिनु सक्दो रहेछ। अब त्यसले परमेश्वरको पुत्र प्रभु यीशु ख्रीष्टको अगाडि चाहिँ त्यसले पनि झुट बोल्नु सक्दैन। सो त्यसले दिने कोसिस गरिरहेको हुन्छ, थुप्रोजना मान्छेलाई दिन्छ अनि त्यसले मान्छेहरूले के भन्छ, यो प्रभुबाट आएको सफलता। अब कतिजना मान्छेहरू चाहिँ यस्तो हुन्छ, ऊ एउटा सरकारी ओहदामा काम गर्छ, ठुलो ओहदामा काम गर्छ अनि उसले थुप्रो उसले घुस खाने चान्सेसहरू पाउँछ अनि उसलाई थुप्रो घुसहरू ल्याएर दिन्छ मान्छेहरूले। अनि उसले के गर्छ, त्यो घुस खान्छ अनि उसले के भन्छ, परमेश्वरको आशिष हो यो, परमेश्वरले नै मलाई यो उच्च ओहदामा पुर्याउनु भएको हो। अब यो उच्च ओहदामा पुगेपछि चाहिँ यसरी नगरेर काम नै चल्दैन, मैले खान्दिनँ, म घुस खान्दिनँ भने पनि मलाई जबरजस्ती घुस दिन्छ। अनि के भयो, त्यो मान्छेले खान्छ। तर त्यो खाँदै गरेको कसकोबाट खाएको हो? शैतानकोबाट खाएको हो। शैतानले दिएको चाहिँ नि एक दिन त्यसले फेरि माग्छ पनि, फेरि माग्छ मात्रै होइन, त्यो झुटको पिता हो, त्यसले चाहिँ तपाईँको जीवनको कुरालाई चोर्न चाहन्छ, त्यसले चाहिँ तपाईँको जीवनको कुरालाई नाश गर्न चाहन्छ, त्यसले चाहिँ तपाईँको कुरालाई मार्न चाहन्छ। सो त्यसले चाहिँ सफल बनाएर हुन्छ कि धनी बनाएर हुन्छ कि कसरी हुन्छ, तपाईँको जीवनभित्र भएको तपाईँको आत्माको धनलाई चाहिँ चोर्न चाहन्छ। अब 2 कोरिन्थी 4:7 के भनेको छ, महिमा चाहिँ परमप्रभुको होस् भनेर यो धन चाहिँ कहाँ छ? माटोको भाँडामा छ, हामी भित्र छ, हामी भित्र महिमाको सम्पत्ति छ। हो, त्यो सम्पत्तिलाई चोर्नको लागि चाहिँ त्यसले संसारको धन चाहिँ दिनु सक्छ। सो त्यस कारणले गर्दाखेरि हामी भ्रमित नहौँ, त्यसले गर्दाखेरि हामी भ्रममा नपरौँ कि ओके यो परमेश्वरले मलाई यहाँ पैसा खाने ठाउँ दिनुभएको छ। तपाईँ लट्री खेल्नुहुन्छ, लट्री खेलेर तपाईँको पैसा पर्यो अनि तपाईँ सायद करोडपति बनिनु भयो होला, तपाईँले भन्नुहुन्छ प्रभुको आशिषले गर्दाखेरि। होइन, त्यसमा प्रभुको केही पनि छैन, त्यो चाहिँ शैतानले दिएको हो। तपाईँ जुवा खेलेर कमाउनुहुन्छ नि, प्रभुको केही पनि छैन, त्यसमा शैतानले दिएको हो। तपाईँले घुस खानुहुन्छ नि, तपाईँ धनी हुनुहुन्छ नि, प्रभुले दिएको छैन केही पनि, शैतानले दिएको त्यो। किनभने त्यसले जसलाई इच्छा गर्छ त्यसलाई दिन सक्छ, वचनमै लेखेको छ, त्यसले जसलाई दिन चाहन्छ त्यसले जसलाई इच्छा गर्छ त्यसलाई दिन्छु भनेको भन्दैछ। सो त्यसले के गर्दैछ, प्रभु यीशु ख्रीष्ट पृथ्वीमा आउने बित्तिकै त्यसले एउटा दाबी गर्दैछ कि यो संसारको राज्य चाहिँ मेरो। अनि प्रभु यीशु ख्रीष्टले त्यसमा आर्ग्युमेन्ट गर्नु भएन, प्रभु यीशु ख्रीष्टले भन्नु भएन पर हट शैतान, यो चाहिँ मेरो हो भन्नु भएन। तर प्रभुले हामीलाई यो सिकाउनु भयो, यूहन्नाको किताब 18:36 प्रभुले भन्नुभयो, मेरो राज्य चाहिँ यो संसारको राज्य होइन, मेरो राज्य यो संसारको हुँदो हो त मेरो सेवकहरूले मेरो निम्ति लडाइँ गर्ने थिए र म यहुदीहरूको हातमा पर्ने थिएन, तर मेरो राज्य यो संसारको होइन भनिकन प्रभुले भन्नुभयो। सो हामीले जब परमेश्वरको राज्यको कुरा गर्दैछौँ, त्यो संसारको राज्य होइन, मैले कति धेरै धन कमाउँछु, मैले कत्रो ठुलो मिनिस्ट्रीको अफिस बनाउँछु, या म कति साह्रो मेरो नाम प्रसिद्ध हुन्छ संसारमा, त्योसँग परमेश्वरको राज्यको केही पनि सम्बन्ध छैन। कतिजना मान्छेहरू झुकिएका छन्, आज उनीहरू सेवकाई गरिरहेका छन्, तर संसारमा नाम चल्नुपर्छ, संसारमा हाम्रो भयङ्कर हुनुपर्छ भन्ने कोसिसमा छ। अनि त्यस्तै किसिमको कुराहरू प्रचार पनि गरिन्छ अनि त्यस्तो कुरालाई मान्छेले सजिलोसँगले ग्रहण पनि गर्छ, किनभने त्यो संसारको कुराहरू हो। अनि बाइबलले भनेको छ, तिनीहरूले संसारको कुरा गर्छ अनि संसारको मान्छेले चाहिँ संसारको कुरालाई सजिलैसँगले ग्रहण गर्छ भनिकन परमेश्वरको वचनमा लेखेको छ। यसो के भन्ने परमेश्वरको वचनमा पहिले यूहन्ना 4:5 लेखेको छ। त्यहाँ के भनेको छ, तिनीहरूले संसारको कुरा गर्छ अनि संसारको मानिसहरूले तिनीहरूको कुरालाई सजिलैसँगले ग्रहण पनि
गर्न सक्छ। म पढिदिन्छु ल, यो मैले पहिले यूहन्ना 4 भने 4 हो कि 5 हो एकपल्ट चेक गरिहाल्नु पर्यो, किनभने भरे फेरि कन्फ्युजन हुन्छ होला। पहिले यूहन्ना हो रहेछ 4 अध्यायको 5 पदमा लेखेको छ, तिनीहरू संसारका हुन् र तिनीहरू संसारका हुन्, यसै कारण तिनीहरू संसारकै बात बोल्छन् र संसारले तिनीहरूको कुरा सुन्छन् भनेको छ। सो उनीहरू चाहिँ संसारकै हुने, संसारकै बात गर्छ, संसारकै कुरा सुन्छ। सो के भयो, अब आजको दिनमा यस्तो कुराहरू छ संसारमा कि तिमी संसारमा धनी हुनुपर्छ, संसारमा ज्ञानी हुनुपर्छ, संसारमा ठुलो हुनुपर्छ, संसारमा कसरी छिट्टो सफल हुने, संसारमा कसरी छिट्टो धनी हुने। अब प्रभुले भन्नुभयो परमेश्वरको राज्य चाहिँ संसारको राज्य हुँदै होइन, प्रभुको राज्य संसारको राज्य होइन भने चाहिँ त्यसले गर्दाखेरि म धनी नै हुनु हो भने चाहिँ परमेश्वरको राज्यमा धनी हुनुपर्छ नि त। प्रभुकोमा एक दिन एउटा केटा आयो अनि त्यो केटाले आएर के भन्यो, प्रभु मैले स्वर्गको राज्यलाई हासिल गर्नलाई के गर्नु त भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो तिमीलाई थाहा छैन आज्ञाहरू, व्यवस्था मान भनेर प्रभुले भन्नुभयो। कुन कुन भन्ने उसले, अनि उसले भन्यो प्रभुले 10 आज्ञा सुनाइदिनु भयो उसलाई। अनि त्यो 10 आज्ञा सुनाउँदै गर्दाखेरि के भन्यो त्यो केटाले, ओ त्यो त मैले पहिलादेखि नै गरेर आएको। अनि प्रभुले भन्नु त्यसो भए तिमी सिद्ध हुन चाहन्छौ भने चाहिँ अझै एउटा काम छ। अनि त्यो केटाले छिट्टो भन्यो होला सायद, के कुरा भन्दाखेरि चाहिँ तिमीले के गर, आफूसँग भएको सबै धन चाहिँ तिमीले के गर, सबै बिक्री गर, त्यो चाहिँ तिमीले गरिबहरूलाई बाँड्देऊ, अनि तिमीले चाहिँ अनन्त राज्यमा धनलाई हासिल गर्छौ। हो त्यो भन्दाखेरि चाहिँ त्यो केटा के भयो, निराश भएर फर्क्यो। किन, त्यो असाध्यै धनी थियो संसारको हिसाबले, तर परमेश्वरको हिसाबले चाहिँ त्यो गरिब थियो। किन भन्नुहोस् त, प्रभुले हामीलाई धन थुपार्नु भन्नुभएको छ नि, तर त्यो धन चाहिँ कहाँ थुपार्नु भन्नुभएको छ, अनन्ततामा। परमेश्वरले हामीलाई खोजी गर्नु भन्नुभएको छ, तर परमेश्वरको राज्यलाई खोजी गर्नु भनेको छ। परमेश्वरले हामीलाई खोजी गर्नु भनेको छ, तर परमेश्वरको धार्मिकतालाई खोजी गर्नु। तर हामी नबुझ्दाखेरि चाहिँ के गर्छौँ भन्नुहोस् त, हामी यही संसारकै राज्यलाई नै हामी खोजी गर्छौँ। आजको दिनमा नि थुप्रोजना मान्छेहरूले हामीलाई संसारको राज्य कसरी खोजी गर्नु, कसरी सफल हुनु, सफलताको 10वटा चरणहरू इत्यादि इत्यादि यस्ता कुराहरू सिकाइरहेका हुन्छन्। अनि जुन कुराहरू चाहिँ परमेश्वरको कुराहरूसँग मेल खाँदैन, परमेश्वरको कुरासँग काहीँ पनि मेल खाँदैन। अनि उनीहरूले एक दिन के भन्छ, प्रभुको अगाडि उभिएर भन्छ अरे, प्रभु हामीले यो गरेनौ तपाईँको नाममा त्यो गरेनौ। प्रभुले भन्नुहुन्छ ए अधर्मका काम गर्नेहरू, मबाट पर बस, तिमीहरूलाई म चिन्दिनँ। किन भन्नुहोस् त, किनभने उसले जति पनि कुराहरू गर्यो सबै संसारको हिसाबले मात्रै गर्यो। सबै संसारमै धनी हुने, संसारमै सफल हुने, संसारमै नाम कमाउने, संसारमै कुछ बनिएर देखाउने, तर अनन्ततामा चाहिँ केही छैन। अब संसारमै धनी हुनुको लागि त हामीले त संसारकै हिसाबले गलत कामहरू गरेर पनि हुन सक्छौँ नि त धनी, होइन? हामीले गलत काम गऱ्यो भने पनि हामी धनी हुन सक्छौँ। संसारमै हामी नाम कमाउनुको लागि हामी प्रभुदेखि टाढा भएर पनि हामी नाम कमाउन सक्छौँ। कतिजनाले आज के भन्छ, उनीहरूले एकदम गीत गाएर संसारमा गीत गाएर नाम कमाइरहेको छ। कतिजनाले के गरिरहेको छ, संसारकै कुराहरूलाई गरिकन उनीहरूले नाम कमाइरहेको छ, तर कहाँ कमाउँदैछ, संसारमै। अब परमेश्वरको वचनमा यूहन्नाले के भन्ने भन्दाखेरि चाहिँ, यूहन्नाको किताब 3 अध्यायको 31 पदमा भन्यो, पृथ्वीको मान्छेले चाहिँ जहिले पनि पृथ्वीकै कुरा गर्छ, संसारको मान्छेले चाहिँ जहिले पनि संसारकै कुरा गर्छ। सो कुरा त गर्दैछ, तर पृथ्वीकै कुरा मात्रै गर्छ। उसको कुरा चाहिँ जति नै भयो भने पनि पृथ्वीसम्म मात्रै सीमित छ, पृथ्वीसम्म मात्रै सीमित छ। त्यस कारणले गर्दाखेरि प्रभुले भन्नुभयो, यही पहिलो यूहन्ना, दोस्रो यूहन्ना, अहिले पहिलो यूहन्नामा हामी छौँ, दोस्रो यूहन्ना एउटै अध्याय छ, यहाँ यसो भनेर लेखेको छ, दोस्रो यूहन्ना 1 अध्यायको 9 पदमा लेखेको छ। हेर्नुहोस् त, तपाईँहरूले खोल्नुहोस् मसँग, दोस्रो यूहन्ना, यो चाहिँ यूहन्नाको सुसमाचार होइन, यो चाहिँ यूहन्नाको पत्र। दोस्रो यूहन्ना 1 अध्यायको 9 पद हेर्नुहोस् त, त्यहाँ के भनेर लेखेको छ, अगाडि बढ्ने र ख्रिस्टको शिक्षामा नरहनेसँग चाहिँ परमेश्वर रहनुहुन्न। जो शिक्षामा रहन्छ त्यससँग पिता र पुत्र दुवै रहनुहुन्छ। अब हेर्नुहोस्, ख्रिस्टको शिक्षा चाहिँ के हो, यहाँ मेरो राज्य यो संसारको राज्य होइन। त हामीले कुनै पनि कुरा गर्दैछौँ भने चाहिँ संसारको राज्यको हिसाबले हामी गर्दैछौँ भने चाहिँ हामी ख्रिस्टको शिक्षामा छैनौँ। तर हामीले कुनै कुरा गर्दैछौँ यदि हामीले परमेश्वरको राज्यको हिसाबमा गरेको छ भने चाहिँ हामी ख्रिस्टको शिक्षामै हुन्छौँ। तर हामीले धन कमाउँदैछ, मानिलिनुहोस् उदाहरणको लागि तपाईँ धन कमाउने एउटा दौडमा हुनुहुन्छ, तर त्यो धन चाहिँ तपाईँले छक्का पन्जा गरेर गलत प्रकारले कमाइराख्नु भएको हुन्छ। अब त्यो चाहिँ के भयो, संसारको राज्य हो। त्यो चाहिँ संसारको राज्य, संसारमा चाहिँ तपाईँ भयङ्कर भयो,
तपाईँ अलिकति ठुलो मान्छे भयो, तपाईँ अलिकति ठुलो गाडीमा हिँड्न थाल्नुभयो है, तपाईँको लाइफस्टाइल अलिकति महँगो भने मान्छेले यसो हेर्छ, तपाईँलाई के भन्छ, सर भनिहाल्छ, म्याडम भनिहाल्छ। के भयो, तपाईँको ओहदा बढ्यो नि त। त्यहाँदेखि एकपल्ट त्यो सर र म्याडमको हामीले त्यो लेभल पाएपछि के हुन्छ, त्यसलाई मेन्टेन गर्नुको लागि हामी झन् गलत कामहरू गर्दै गरेका हुन्छौँ। तर प्रभुले चाहिँ के भन्नुभयो, तिमी अनन्त राज्यमा धन हासिल गर्न पाउँछौ भने तिम्रोमा भएको सबै बेचेर देऊ भन्नुभयो त्यो धनी मान्छेलाई। त्यो भन्दाखेरि त के भयो, त्यो धनी मान्छे त निराश भएर गयो भनेको छ। ऊ निराश भएर फर्क्यो। किन भन्नुहोस् त, किनभने ऊ संसारको हिसाबले धनी थियो, प्रभुको हिसाबले धनी थिएन। अनि प्रभुले के भन्नुभयो, एउटा उखान पनि बताउनु भयो। एक दिन एउटा मान्छेको खेतमा धेरै फसलहरू उम्रेको थियो। अनि धेरै फसल उम्रिँदाखेरि उसले के गर्यो अरे, उसले पुरानो भकारीहरूलाई भत्कायो, उसले नयाँ भकारी बनायो, उसले यति बिग्न त्यो फसलहरू थुपार्यो। अनि के भन्यो, आफैलाई आफ्नै प्राणलाई, ए मेरो प्राण त आरामसँगले बस, खा, मजा गर भनेर भन्यो। अनि उसले त्यसरी भन्यो आफैलाई। अनि के भयो, प्रभुले त्यो रात भन्नुभयो, ए मूर्ख, तेरो प्राण चाहिएको छ। अनि वचन त्यसको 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 मुनि नि प्रभुले टिचिङ दिनुभयो, शिक्षा दिनुभयो। अनि शिक्षा चाहिँ के भयो भन्दाखेरि चाहिँ, परमेश्वरतर्फ धनी नभइकन संसारमा मात्रै धनी हुनेहरूको अवस्था चाहिँ यस्तै हुन्छ। त्यसलाई चाहिँ नि स्वर्गले चाहिँ मूर्ख भनिकन चिन्छ। जब उसको जीवनको सबै भन्दाखेरि चरम सीमामा पुगेको हुन्छ नि, चरम सीमामा पुग्दाखेरि चाहिँ उसले आफ्नो जीवनलाई गुमाइसकेको हुन्छ। त के हुँदैछ, गलत प्रकारले जब हामी संसारमा धनलाई हासिल गर्ने कोसिस गर्छौँ, अनि यदि त्यो धनको चाहिँ इटर्नल भ्याल्यु छैन, अनन्तको मूल्य छैन भने चाहिँ त्यो चाहिँ के हो, परमेश्वरको अगाडि चाहिँ त्यो घिनलाग्दो कुराहरू हो, घिनलाग्दो कुरा हो। लाउडिसियाको मण्डलीले के भनेको छ, प्रकाशको किताबमा तपाईँले पढ्नु भने, म त धनी छु है, म त एकदमै दामी दामी वस्त्र लगाएर बस्छु, मलाई त केही कुराको पनि अभाव छैन भनिकन। तर प्रभुले भन्नुभयो, तँ चाहिँ वास्तवमा गरिब, तँ चाहिँ वास्तवमा अभागी छस्, तँ चाहिँ नाङ्गो छस् भनिकन प्रभुले भन्नुभयो। उसले आफैलाई हेर्दाखेरि त रोयल देखिरहेको थियो संसारमा, सबैजनाले यो मण्डलीलाई भयङ्कर भनिरहेको थियो। तर वास्तवमा चाहिँ ऊ चाहिँ गरिब, अभागी अनि नाङ्गो थियो। किन भन्नुहोस् त, संसारको राज्यमा मात्रै ऊ ठुलो थियो, परमेश्वरको राज्यमा चाहिँ ऊ शून्य थियो, शून्य। त प्रभु यीशु ख्रीष्टले भन्नुभयो, यूहन्नाले लेखेको छ उसको पत्रीमा, त्यो के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, यूहन्नाको पहिलो यूहन्ना 5:19 तपाईँले हेर्नुहोस् मसँग, पहिलो यूहन्ना 5:19 यहाँ यसो भनेर लेखेको छ, हामी जान्दछौँ कि हामी परमेश्वरका हौँ र सारा संसार त्यस दुष्टको अधीनमा परेको छ। मैले तपाईँलाई थुप्रो रेफरेन्स दिएँ अहिले भर्खर, यूहन्ना 18:36, यूहन्ना 14:30, लुकाको किताब 4:6, अनि अहिले फेरि यहाँ पहिलो यूहन्ना 5:19 यहाँ भन्दैछ, हामी चाहिँ यो जान्दछौँ कि हामी चाहिँ परमेश्वरका हौँ र सारा संसार चाहिँ त्यस दुष्टको अधीनमा परेको छ। सारा संसार चाहिँ दुष्टको अधीनमा परेको छ, दुष्टको अधीनमा परेको छ। अब यो कुरा चाहिँ हामी जान्दछौँ भनिकन परमेश्वरको वचनले भन्दैछ। सो संसारको राज्य चाहिँ प्रभु यीशु ख्रीष्टको राज्य होइन। प्रभुले भन्नुभयो, तिमीहरूले धन थुपार, धन नथुपार भन्नुभयो होइन। प्रभुले हामीलाई भन्नुभयो, धन थुपार, तर कहाँ थुपार, अनन्ततामा थुपार, त्यो ठाउँमा थुपार जहाँ चाहिँ चोर लाग्दैन, जहाँ चाहिँ किरा लाग्दैन, जहाँ चाहिँ खिया लाग्दैन। सो प्रभुले के गर्नुभयो, त्यो कुरा बुझाउन थाल्नुभयो हामीलाई। तर हामी थुप्रोपल्ट नि संसारको देवले चाहिँ, अघि हामीले पढ्यौँ नि, संसारको देवले चाहिँ ख्रीष्टको महिमाको सुसमाचारको ज्योति नचम्कोस् भनिकन मानिसको देव अविश्वास नगर्नेहरूको आँखामा त्यसले केलाई देख्छ, पट्टीलाई देख्छ। सो त्यो पट्टीले के गर्दैछ, मान्छेले देख्नु सक्दैन, त्यसले गर्दाखेरि ऊ अन्धा भइरहेको हुन्छ, त्यसले गर्दा ऊ छामछाम छुमछुम भइरहेको हुन्छ। मान्छेले के गर्छ, पैसा कमाउने दौडमा यति साह्रो सबै कुराहरूलाई भत्काउँछ। मैले एकजना मान्छेको इतिहासलाई पढ्दै थिएँ, त्यो मान्छेले नि अमेरिकाको मान्छे रहेछ, यति साह्रो धनी थिएछ त्यो मान्छे, तर धन कमाउने दौडमा चाहिँ नि उसले आफ्नो छोरा छोरी, पत्नी है, परिवार मण्डली सबैजनासँग उसले नाता तोड्यो। उसलाई उसको माइन्डमा एउटै कुरा मात्रै छ, एउटै मात्रै घुम्छ, पैसा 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 पैसा। आज हामी कतिजना यस्तो छौँ जसको माइन्डमा नि पैसा पैसा पैसा। अन्त त्यो मान्छेले चाहिँ जहिले पनि एउटा डायलग भन्छ, छैन, मेरोमा चाहिँ छैन, जहिले पनि छैन मात्रै भन्छ त्यसकोमा। अनि त्यो चाहिँ के हो, त्यो चाहिँ मृत्युको साइन हो। मृत्युले चाहिँ कहिले पनि भयो भनेर भन्दैन अरे। बाइबलमा लेखेको छ हितोपदेशमा, चिहान चाहिँ कहिले पनि अगाउँदैन अरे, चिहान चाहिँ कहिले पनि अगाउँदैन। त्यसले चाहिँ के भन्छ, जहिले पनि ल्याऊ, जति नै त्यो चिहानमा गाड्यो भने पनि पचाइदिइहाल्छ, कहिले पनि अगाउँदैन। अब चाहिँ भयो,
होइन, त्यसले त्यो लासको कुराहरूलाई पचाइदिइहाल्छ चिहानले। त्यस्तै प्रकारले त्यो व्यक्तिहरू जसले चाहिँ आफ्नोमा यस्तो व्यवहार देखाउँदैन त्यो चिहान जस्तै हो। सो हामी त्यो व्यक्तिहरू हामीहरू हौ, हामी कस्तो छौँ, छैन छैन छैन, अनि संसारमा केही हासिल गर्नु नसक्दाखेरि कतिपल्ट हामी दुखित भइरहेका हुन्छौँ। तर जब कि प्रभुले चाहिँ हामीलाई त्योभन्दा ठुलो राज्यलाई दिन बोलाउनु भयो। प्रभुको इच्छा छ, प्रभुको शुभ इच्छा हो कि उहाँले चाहिँ हामीलाई परमेश्वरको राज्य दिन चाहनुहुन्छ। तर यो कुरा बुझ्ने चाहिँ यति साह्रो थोरै मान्छे छ। लुकाको किताब 12 अध्यायको 32 पदमा पढ्नु भने प्रभु यीशु ख्रीष्टले के भन्नुभएको छ? लुकाको किताब 12 अध्यायको 32 पदलाई पढ्नुभयो भने यसरी लेखेको छ। प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? 12 को 32 तपाईँले हेर्नुहोस् है मसँग। लुका 12 को 32 सबैले खोल्नुहोस्। लुका 12 को 32। ए सानो बगाल नडराऊ, किनभने तिमीहरूलाई राज्य दिने तिमीहरूको पिताको शुभ इच्छा छ। सो परमेश्वरको चाहिँ शुभ इच्छा छ। उहाँले चाहिँ हामीलाई परमेश्वरको राज्य दिन चाहनुहुन्छ। अघि त्यो धनी केटा जो आएको थियो नि प्रभुकोमा, जसलाई चाहिँ प्रभुले भने तिमीसँग भएको सबै कुराहरू चाहिँ बेचेर तिमी मेरो पछाडि लाग भन्दाखेरि त्यो केटा निराश भयो। तर यहाँ प्रभुले भन्नुभयो हेर्नुहोस् है, तिमीहरूको सम्पत्ति बेचेर भिक्षा देऊ, आफ्नो निम्ति थोत्रो नहुने थैलाहरू बनाऊ, कहिले नसकिने धन स्वर्गमा सञ्चय गर। हेर्नुहोस् त, प्रभुले त्यही भन्नुहुँदैछ। तिमीले कहिले नसकिने धन चाहिँ स्वर्गमा सञ्चय गर। तिमीले सम्पत्ति बेचेर देऊ, आफ्नो निम्ति कहिले पनि थोत्रो नहुने झोलाहरू बनाऊ है। अनि तिमीले चाहिँ त्यो धन त्यहाँ कहिले पनि नसकिने धन स्वर्गमा सञ्चय गर, जहाँ न त चोर नजिक आउँछ न किराले नष्ट गर्छ, किनकि जहाँ तिम्रो धन छ त्यही तिम्रो मन पनि हुनेछ। अब हाम्रो धन चाहिँ नि स्वर्गमा थुपारेका छौँ, परमेश्वरको राज्यमा थुपारेको छ भने चाहिँ धन भएको ठाउँमा हाम्रो मन भइरहन्छ नि है। अब उदाहरण म तपाईँलाई दिन्छु, कसरी धन भएको ठाउँमा हाम्रो मन हुन्छ भने चाहिँ हामी कहीँ जानु छ भने चाहिँ अनि हाम्रो घरको अलमिरामा हामीले पैसा राखेको छ, सुन राखेको छ भने के गर्छ, हामी त्यसलाई त्यसलाई ड्यामडुम बनाउँछ। कतिजनाले त के गर्छ, कहीँ जानु भने त्यो पनि बोकेर हिँड्ने आदत हुन्छ है। म नहुँदाखेरि घरकै मान्छेले चोरी दिन्छ कि छोराछोरीले चोरी दिन्छ कि है, त्यस्तै हुन्छ नि त। बिग्रल हुन्छ नि कतिजनाको छोराछोरीहरू। अनि के भयो, आफ्नै घरको पनि चोर छ। सो के गर्छ, आमाले बाउले जहाँ जाँदाखेरि पनि बोकेर हिँड्ने हुन्छ। किन? जहाँ तिम्रो धन छ त्यही नै तिम्रो मन छ। कहीँ गयो है, तपाईँले ला हामीले घरको त्यो गेटलाई लक गर्यो कि गरेनौँ, भित्रको त्यो अलमिराको त्यसलाई लक गर्यो कि गरेनौँ। अनि फोन गरेर पनि हामी सोध्छौँ घरमा कोही मान्छे छ नि, त्यो बन्द गरेछु मैले, अलमिरा बन्द गरेछु। किन? त्यहाँ धन छ नि त, धन। सो जहाँ धन छ त्यही नै हाम्रो मन हुन्छ। सो हाम्रो धन पनि यदि हामीले परमेश्वरको राज्यमा थुपारेको छ भने हाम्रो मन चाहिँ सधैँ नै परमेश्वरको राज्यमै लागिरहन्छ। हामीलाई कसैले भन्नै पर्दैन। किनभने जहाँ तिम्रो धन छ त्यही नै तिम्रो के छ, मन छ। भेरी सिम्पल, एकदमै सरल कुरा प्रभुले भन्नुभयो। त्यस कारणले गर्दाखेरि प्रभुले भन्नुभयो तिमीले चाहिँ कहाँ थुपार, तिमीले चाहिँ तिम्रो धन चाहिँ कहाँ सञ्चय गर, जहाँ चाहिँ न त चोर लाग्छ है, जहाँ चाहिँ चोर लाग्छ, न त किरा लाग्छ, न त खिया लाग्छ। हेर्नुहोस् है, लुकाको किताब 12 अध्यायको 32, 33, 34 पदलाई है प्रभुले भन्नुभयो तिमीहरू चाहिँ त्यसरी। अनि 35 पदमा उहाँले भन्नुभयो तिमीहरूको कम्बर कसिएका र तिमीहरूको बत्ती बलिरहेका हुन्। त तिमीहरूको कम्बर कसिएको र तिमीहरूको बत्ती बलिरहेको हुन्। परमेश्वरको वचनले हामीलाई यो कुरा बताउनु भएको, परमेश्वरको वचनले। सो जब हामी परमेश्वरको यो वचनलाई बुझ्छौँ त्यति बेला चाहिँ हाम्रो धन चाहिँ जहिले पनि हामी अनन्ततामा लगाउँछौँ। आज तपाईँ र म यो सिक्दैछौँ नि वचन, यो धन हो। म तपाईँलाई सिकाउँदैछु नि, तपाईँको जीवनद्वारा म अनन्ततामा धन रोप्ने कोसिस गर्दैछु। मेरो लागि यो सिकाउने मौका किन एउटा ठुलो मौका हो भन्दाखेरि चाहिँ यो सिकाउँदाखेरि तपाईँले मलाई चिन्छ होइन, तर यो सिकाउँदै गर्दाखेरि चाहिँ तपाईँको जीवनको धनहरू चाहिँ मैले स्वर्गमा रोप्दैछु। यति बेला तपाईँले बुझ्नुभयो भने नि त्यसको म एक दिन कटनी गर्छु। अनि त्यहाँ चाहिँ कुनै पनि चोर लाग्दैन, त्यहाँ चाहिँ कुनै पनि किरा लाग्दैन, त्यहाँ चाहिँ कुनै पनि खिया लाग्दैन। जब चाहिँ हामी कार्नल हुन्छौँ, शारीरिक हुन्छौँ, बाइबलले चाहिँ के भनेको छ, हामी चाहिँ प्रभुदेखि टाढा हुन्छौँ। हेर्नुहोस् है, तपाईँले मसँग खोल्नुहोस् परमेश्वरको वचन 1 कोरिन्थी 5 अध्यायको 6 पद। 1 कोरिन्थी 5 अध्यायको 6 पदमा के लेखेको छ, यसरी लेखेको छ, म पढ्छु, तपाईँहरूले पनि हेर्नुहोस् मसँग। यसकारण हामी सधैँ हिम्मती हौँ र यो जानेर कि जब हामी शरीरमा रहन्छौँ तब प्रभुदेखि अलग रहन्छौँ। हेर्नुहोस् है,
बाइबलले भन्दैछ जब हामी शरीरमै रहन्छौँ, संसारकै कुराहरूमा रहन्छौँ, हामी चाहिँ प्रभुदेखि अलग रहन्छौँ। हामीले प्रभु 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 भनेर हुँदैन, हाम्रो मुखको शब्दले केही पनि हुँदैन, तर हाम्रो मन चाहिँ शरीरमै लागेको छ, शारीरिक नै छ हाम्रो विचार, प्रभुदेखि अलग हुन्छ है। सो 2 कोरिन्थी 5:6 यो कुरालाई पढ्दैछ, मैले सायद 1 कोरिन्थी भनी पठाएला। 2 कोरिन्थी 5:6 लेखेको छ। अनि यही कुरालाई फेरि रोमीको किताबमा पनि हेर्नुहोस्, रोमीको किताब 8 रोमीको किताब 8 त्यसको 5 हामीले 5-6 हामीले पढ्यो भने त्यहाँ के भनेर लेखेको छ, 5 अनि 6 हेर्नुहोस्। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि, किनभने शरीर अनुसार चल्नेहरूले शरीरका कुराहरूमा, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँदैछ। हेर्नुहोस् है, शरीर अनुसार चल्नेहरूले चाहिँ जहिले पनि शरीरको कुरामा मन लगाउँछ, तर आत्मा अनुसार चल्नेहरूले चाहिँ के गर्छ, आत्माको कुराहरूमा मन लगाउँछ है। किनभने शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। हेर्नुहोस् त, शरीरमा हामीले मन लगाउँछ नि, संसारमै हामीले मन लगाउँछ। शरीर भनेको चाहिँ संसार भनेको नि है, संसारकै कुरामा मन लगाउँछ भने चाहिँ हामी परमेश्वरसँग चाहिँ के अरे, शत्रु अरे, त्यो चाहिँ मृत्यु पनि अरे, परमेश्वरसँग शत्रु पनि अरे। अनि प्रभु यीशु ख्रीष्टले फेरि यही कुरालाई यूहन्नाको किताब 6 के भन्नुभयो, शरीरले चाहिँ केही पनि फाइदा दिँदैन। सो अब प्रभुले भन्नुभयो, तिमी नाश हुने कुराको लागि काम नगर है, तर तिमी त्यो कुराको लागि काम गर जो चाहिँ अनन्तसम्म रहिरहन्छ। अन्त शरीरले चाहिँ केही पनि फाइदा दिँदैन भनिकन प्रभुले हामीलाई सिकाउनु भएको छ। अब हामी शरीरमै मन लाउँछ भने चाहिँ शरीरले चाहिँ केही पनि हामीलाई फाइदा दिँदैन। सो अब प्रभुले भन्नुभएको छ यूहन्नाको किताब 6:27 है, 27 हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ, नष्ट हुने खानेकुराको निम्ति होइन, तर अनन्त जीवनसम्म रहिरहने खानेकुराको निम्ति काम गर, जो मानिसको पुत्रले तिमीलाई दिनेछ, किनकि पिता अर्थात् परमेश्वरले उसमाथि छाप लाउनु भएको छ। हेर्नुहोस् है, अब शरीरको कुरामा चाहिँ हामीलाई ध्यान नलगाउनु भनेर प्रभुले भन्नुभएको छ। किनभने शरीरको कुरा चाहिँ त्यसले चाहिँ केही पनि, द्याट डज नट प्रफिट अस, त्यसले चाहिँ हामीलाई कहीँ पनि हामीलाई पुर्याउँदैन। सो त्यस कारणले गर्दाखेरि चाहिँ हामीले नाश हुने कुराहरूमा कहिले पनि मन लगाउनु हुँदैन। सो हामीले परमेश्वरको राज्यलाई बुझ्नुभन्दा अगाडि चाहिँ हामीले के हेर्दैछौँ नि, संसारको पनि एउटा राज्य छ नि, जो चाहिँ देखिने कुराहरूमा छ, आँखाको अभिलाषामा छ, शरीरको अभिलाषामा छ, जीवनको सेकीमा छ। पहिले यूहन्ना 2:15 भन्छ है, संसारको कुराहरू जो चाहिँ देखिने कुराहरू छ, जो चाहिँ आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेकी, यो चाहिँ परमेश्वरबाट होइन। अनि संसार बितेर जान्दैछ भनेर भनेको छ, त्यही त्यसकै 15, 16, 17 पढ्यो भने संसार बितेर जान्दैछ र त्यसको अभिलाषा पनि बितेर जान्दैछ। तर जुन चाहिँ मान्छेले चाहिँ परमेश्वरको कुरामा भरोसा गर्छ, त्यो मान्छे चाहिँ के हो, त्यो मान्छे चाहिँ अनन्तसम्म रहिरहन्छ। सो परमेश्वरमा भरोसा गरेका छौँ भने चाहिँ हामी चाहिँ अनन्तसम्म रहिरहन्छ। सो अब हामीले यो कुरालाई बुझ्नुपर्छ कि संसारको एउटा राज्य छ, अनि त्यो संसारको राज्य यदि मैले तपाईँलाई आज आइकन संसारमा कसरी सफल हुने, संसारमा कसरी धनी हुने, संसारमै मात्रै हामी कसरी जिउनु पर्ने सिकायो भने त्यो वचनलाई सबैले मन पराउँछ। किन, त्यो चाहिँ हाम्रो शरीरले पनि एक्सेप्ट गर्न सकिहाल्छ। तर आत्माको कुरा गर्नु थाल्यो है, अब हाम्रो राज्य चाहिँ, आउनेवाला राज्य चाहिँ अनन्तको, त्यो चाहिँ अदृश्य हो। त्यो राज्यभित्र चाहिँ हामी एक दिन पस्छौँ भन्ने कुरा गर्ने बित्तिकै के हुन्छ, कतिजना मान्छे बाङ्गिन्छ। त्यति बेला के हुन्छ, ओहो यो कुरा त सुन्नु नसक्ने कुरा हो, यो त नहुने कुरा हो भनेर बाङ्गिन्छ। सुन्नुहोस् है, तर आत्माको कुरा चाहिँ सधैँभरि रहिरहने कुरा हो। आत्माको कुरा चाहिँ अनन्तको कुरा हो। त्यो अनन्तको कुरालाई हामीले बुझ्यो भने चाहिँ के हुन्छ भने चाहिँ नि, शरीरमा हामी मन लगाउँदैन। अनि शरीरमा मन लगाउनु चाहिँ बाइबलले अघि हामीले पढ्यो, रोमीको किताब 8:5 5 अनि 6 किनकि शरीर अनुसार चल्नेहरूले शरीरको कुरामा, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँदछ। किनकि शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। 7 हेर्नुहोस्, किनकि शरीरतिर लागेको मन चाहिँ परमेश्वरतर्फको शत्रुता हो, किनकि त्यो परमेश्वरको व्यवस्थाको अधीन हुँदैन, औ न त त्यो कहिले हुन सक्छ। अब शरीरमा मन लगाएपछि चाहिँ नि ऊ परमेश्वरको व्यवस्थाको अधीनमा पनि आउँदैन, उसले व्यवस्थालाई विरोध गर्ने हुन्छ।
उनले व्यवस्थालाई विरोध, आज नि मान्छेले किन व्यवस्था छैन, किन व्यवस्थालाई विरोध गर्दैछ भन्दाखेरि चाहिँ एउटा मेन कारण चाहिँ यहाँ चाहिँ 7 पदमा हेर्नुहोस्, रोमी 8को 7 पदमा लेखेको छ, किनभने शरीरतिर लागेको मन चाहिँ परमेश्वरतर्फको शत्रुता हो, किनकि त्यो परमेश्वरको व्यवस्थाको अधीनमा हुँदैन, अब त्यो कहिले पनि हुन सक्दैन। हेर्नुहोस्, कहिले पनि हुन सक्दैन। सो त्यसले के गर्छ, जहिले पनि परमेश्वरको व्यवस्थाको त्यसले विरोध नै गरिरहन्छ, जहिले पनि त्यसले के गर्छ, परमेश्वरको कुरालाई विरोध नै गरिरहन्छ। सो जब प्रभु यीशु ख्रीष्ट आउनुभयो, फर्स्ट थिङ प्रभुले के प्रचार गर्न थाल्नुभयो, परमेश्वरको राज्यलाई प्रचार गर्न थाल्नुभयो। ही स्टार्टेड टु प्रिच द किङडम अफ गड, परमेश्वरको राज्य। सो हामीले यो दुईटा राज्यको भिन्नतालाई बुझ्न आवश्यक छ। परमेश्वरको राज्य चाहिँ, अब परमेश्वरको राज्य चाहिँ के हो, परमेश्वरको राज्य चाहिँ के होइन, त्यो पनि बाइबलमा बताएको छ है। परमेश्वरको राज्य चाहिँ के हो, कुरामा होइन, केसमा छ, शक्तिमा छ। कुरामा छैन, परमेश्वरको राज्य चाहिँ शक्तिमा छ। हामीले वचनबाट पढ्छौँ है। अब परमेश्वरको राज्य चाहिँ खानु पिउनु पनि होइन, मतलब रोमीको किताब 14 अध्यायको 17 पदलाई हामीले पढ्यो भने के होइन, त्यो पनि हेर्छौँ। हेर्नुहोस् है, 14 अध्यायको 17 पद। अब यो कुरालाई बादमा पनि हामी हेर्छौँ, तर आज चाहिँ हामी यसको एउटा के भन्नु आउटलाइन हेर्दैछौँ, बाहिरी रूपरेखा। त्यहाँदेखि चाहिँ हामी एक एकवटा बुँदाभित्र पस्नेवाला छौँ। आज मैले तपाईँलाई दिएको चाहिँ केवल आउटलाइन मात्रै हो। तपाईँहरू आज जतिजना जोडिनु भएको छ, तपाईँहरू जोडिनुहोस्, नेक्स्ट टाइम पनि जोडिनुहोस्। हेर्नुहोस्, मैले थुप्रोपल्ट अब्जर्भ गरेको छु, जब पनि मान्छेलाई खट्टी अलिकति कडा शिक्षा दिन थाल्छ नि, मान्छेको सङ्ख्या घट्दै जान्छ। किनभने त्यो कडा कुरालाई पछ्याउन सक्दैन, मान्छेलाई दुध मात्रै खाने बानी भइरहेको हुन्छ। अनि उसको मुखबाट नि दुधको बोतल खोसिदियो भने रिसाउँछ ऊ। तर नि अब हामी चाहिँ दुध खाने विश्वासी हुनु हुँदैन सधैँभरि, तर हामी चाहिँ खद्दिलो खाने हुनुपर्छ। किनभने हिब्रूको किताब 6 अध्यायमा त्यसरी लेखेको छ, 5 अध्यायको 13-14 पदमा पनि त्यसरी लेखेको छ। अब हामी चाहिँ दुधको सहभागी हुने होइन, तर हामी चाहिँ खद्दिलो कुरा खाने हुनुपर्छ। किनभने खद्दिलो कुरा खानेको चाहिँ ज्ञान इन्द्रियको विकास भएको हुन्छ। अब यहाँ हेर्नुहोस् है, 14को 17 पदले के भन्दैछ भन्दाखेरि चाहिँ, किनभने परमेश्वरको राज्य खाना र पिउनमा होइन, तर पवित्र आत्मामा, धार्मिकतामा, शान्ति र आनन्दमा हो। 4वटा कुरामा छ परमेश्वरको राज्य चाहिँ, खानु र पिउनुमा होइन। अन्त त प्रभुले भन्नु, तिमीहरू के खाउला के पिउला भनिकन भोलिको लागि फिक्री नगर, भोलिको लागि फिक्री नगर, तर हामीले खोज्नु नै पर्ने हो है। हामीले खोज्नु नै पर्ने हो भने चाहिँ के हो, परमेश्वरको राज्यलाई खोज्नुपर्ने। अन्त मत्तीको किताब 6 अध्यायको 33 पदमा प्रभुले के भन्नुभयो, तर पहिले परमेश्वरको राज्य अनि परमेश्वरको धार्मिकताको खोजी गर है, अनि तिमीलाई सबै अरू थोकहरू चाहिँ थपिनेछ। त यहाँ पनि वचनले भन्दैछ, परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा होइन, तर पवित्र आत्मामा हो। परमेश्वरको राज्य चाहिँ पवित्र आत्मामा हो। परमेश्वरको राज्य चाहिँ धार्मिकतामा हो। अन्त मत्तीको किताब 6को 33 के भन्यो, परमेश्वरको राज्य र धार्मिकतालाई खोज। अब परमेश्वरको राज्य र धार्मिकतालाई चाहिँ हामी पवित्र आत्मा बिना खोज्नु पनि सक्दैनौँ। अब कतिजना त पवित्र आत्मालाई विश्वास पनि गर्दैन, किनभने उनीहरूको डक्ट्रिनले दिँदैन। सुन्नुहोस् है, परमेश्वरको वचन चाहिँ नि तपाईँ र मैले मान्छेले बनाएको सिद्धान्तहरू भन्दाखेरि चाहिँ माथि हो। परमेश्वरको वचन चाहिँ यति साह्रो माथि छ, त्यो माथिको कुरालाई हामीले बुझ्न आवश्यक छ, माथिको कुरालाई। सो प्रभुले के भन्नुहुँदैछ, परमेश्वरको राज्य चाहिँ खान र पिउनमा होइन, हुने होइन, तर पवित्र आत्मामा, धार्मिकतामा, शान्तिमा र आनन्दमा हो। 18 पद हेर्नुहोस्, किनकि जसले यही किसिमबाट प्रभुको सेवा गर्दछ त्यो मानिस परमेश्वरको मनपर्ने र मानिसहरूबाट मन्जुर हुनेछ। तब यसरी हामी शान्ति हुने र आपसमा सुधार्ने कुराको पछि लागौ। सो यहाँ भन्दैछ, जसले यही किसिमबाट प्रभुको सेवा गर्छ, प्रभुको सेवा गर्दै गर्दाखेरि जब हामी पवित्र आत्मामा, धार्मिकतामा, शान्ति र आनन्दमा गर्छौँ, त्यो चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ त्यो व्यक्तिलाई परमेश्वरले मन पराउनुहुन्छ अरे, मन पराउनुहुन्छ। सो ऊ मान्छेकोबाट मात्रै ग्रहणयोग्य हुँदैन, तर पहिला चाहिँ परमेश्वरकोबाट ग्रहणयोग्य। हामी मान्छेकोबाट त ग्रहणयोग्य भइहाल्छ नि। जस्तो कि उदाहरणको लागि एउटा पाप गर्दै गरेको मान्छेलाई तपाईँले देख्नुभयो अनि उसको पापलाई तपाईँले इग्नोर गरिदिनु भयो, उसको पापलाई तपाईँले अनदेखी गरिदिनु भयो भने त्यो मान्छे तपाईँसँग खुसी हुन्छ। किन भन्नुहोस् त, तपाईँले हरेकपल्ट उसले पाप गर्दै गर्दाखेरि अनदेखी गरिदिनुहुन्छ। सो के भयो, त्यो मान्छेले त तपाईँलाई पुरा एप्रुभ गर्छ, ओ फलानु मान्छे तपाईँलाई पुरा मनपर्छ, ओ त्यो मान्छेले बोलेको वचन सिकाएको मलाई पुरा मनपर्छ। किनभने उसले तपाईँको पापलाई विरोध नै गर्दैन। तर बाइबलले के भनेको छ,
हिब्रूको किताब 12 अध्यायको 4 पदमा तिमीले त अहिलेसम्म पापको रगत पक्ष भइन्जेलसम्म विरोध पनि गरेका छैनौ, तर कसैले मेरो जीवनको गल्ती देखाइदिँदैछ, कसैले मेरो जीवनको पापलाई देखाइदिँदैछ, ओ मलाई त्यो मान्छे मनै पर्दैन। किन? त्यो मान्छेले जहिले पनि न्याय मात्रै गरिरहन्छ, त्यो मान्छेले जहिले पनि मेरो विषयमा केही पनि राम्रो भन्दैन। तर वास्तवमा त्यो व्यक्तिले तपाईँलाई प्रेम गरेको कारणले गर्दाखेरि प्रेममा सत्य बोल्दै थियो। अब इफिसीको किताब 4 अध्यायले भनेको छ कि तिमीले चाहिँ प्रेममा सत्य बोल्ने गर भनेको छ। प्रेममा चाहिँ जहिले पनि सत्य बोल्नुपर्छ हामीले। अनि त्यो सत्य बोल्दै गर्दाखेरि हामीले राज्यको कुरालाई यहाँ सिक्दैछौँ। आज तपाईँले कसकोबाट एप्रुभल खोजिराख्नु भएको छ? के कुराकोबाट एप्रुभल खोज्दै हुनुहुन्छ? यसलाई जान्न जरुरी छ। सो परमेश्वरको राज्य, प्रभु यीशु ख्रीष्ट जब आउनुभयो, उहाँले चाहिँ परमेश्वरको राज्यलाई लिएर आउनु भएको। अनि उहाँले राज्यलाई एउटा कुरालाई हामीलाई चाहिँ लाग्छ कि ओ यो चाहिँ परमेश्वरले स्वीकृति दिनुभएको, अनि हामी के गर्छौँ? संसारमै राज्य बनाउने कोसिस गर्छौँ, संसारमै हामी कतिवटा कुरालाई स्थापित गर्ने कोसिस गर्छौँ, तर त्यो चाहिँ रहँदैन। पदमा लेखेको छ, द वर्ल्ड इज पासिङ अवे, द प्रेजेन्ट फर्म अफ वर्ल्ड, वर्तमान संसारको वर्तमान रूप चाहिँ बितेर जान्दैछ भनेर लेखेको छ। अनि पहिलो यूहन्ना 2 अध्यायमा हामीले 2 अध्यायको 17 पदमा पनि हेर्यौँ, संसार बितिजान्छ र त्यसको अभिलाषा पनि बितेर जान्छ, तर परमेश्वरमा भरोसा गर्ने मान्छे चाहिँ सधैँ नै सुरक्षित रहन्छ। त आज हामीले यहाँ के हेर्दैछौँ हेर्नुहोस् है, परमेश्वरको राज्यलाई हेर्दै गर्दाखेरि संसारको राज्यलाई पनि हेर्यो। संसारको पनि एउटा राज्य छ, त्यो देखिने छ, त्यो हाम्रो आँखाको अगाडि छ, अनि त्यो चाहिँ रियल छ यसो हेर्दै गर्दाखेरि, तर त्यो चाहिँ टेम्पोरेरी हो। अब यो अन्तिम वचनलाई म पढ्न चाहन्छु। बाइबलले हामीलाई के भन्छ? फिलिपीको किताब 3 अध्यायको 20 पदमा तपाईँले मसँग खोल्नुहोस्। फिलिपीको किताब 3 अध्यायको 20 पदमा पौलले के भन्दैछ फिलिपीको मण्डलीलाई है? माथि 18 पददेखि नै पढ्छु म है, 18 पददेखि नै पढ्छु। पौलको एउटा कन्टेन्सन छ, पौललाई दुःख लागेको छ कतिजना मान्छेको जीवनलाई देखिकन, अनि उसले रुन्दै यो चिठी लेख्दै थियो। उसले भन्दैछ, किनकि धेरैजना यसरी हिँड्छन् जसको विषयमा मैले तिमीहरूलाई बारम्बार भनेको थिएँ, र अब पनि रुन्दै भन्छु कि तिनीहरू ख्रीष्टको क्रुसको शत्रुहरू हुन्, जसको अन्त विनाशै हो, जसको ईश्वर पेटै हो, र जसको महिमा तिनीहरूको सर्वमा छ, जसले भौतिक कुराहरूमै ध्यान दिन्छ। अब त्यहाँ भनेको छ भौतिक कुराहरू, भौतिक कुराहरू चाहिँ यो देखिने कुराहरू। सुन्नुहोस् है, हामी यदि भौतिक कुरामा ध्यान दिँदैछौँ भने चाहिँ नि यो फिलिपीको किताब 4 अध्यायको 15 देखि लिएर 19 पद चाहिँ मेरो विषयमा भनेको है। त्यो चाहिँ के हो? मेरो विषयमा भनेको। सो यहाँ हामीले के पढ्दैछौँ? 3 को 18 देखि लिएर, मैले 4 भन्नेछु, माफ गर्नुहोस्, 3 को 18 देखि लिएर 19 पदमा लेखेको कुरा चाहिँ मेरो विषयमा भनेको, भौतिक कुरामै हो। मलाई मान चाहियो, कहाँ चाहियो? यहाँ संसारमा चाहियो, अहिले। मलाई धन चाहियो, कहाँ चाहियो? संसारमा चाहियो, अहिले, अहिले चाहियो। मलाई सफलता चाहियो, कहाँ चाहियो? संसारमा चाहियो, अहिले चाहियो। अनन्तता त कसले देखेको छ? तिमी स्वर्ग पुगेर आएको छौ भनेर भन्छ है। तर पौलले भन्दैछ, त्यो माथिको डेफिनेसन हेर्नुहोस् है, डेफिनेसन त्यहाँ भन्दैछ 19 को 1 मा, जसको अन्त विनाश हो, नम्बर 1 डेफिनेसन। नम्बर 2 भन्दैछ जसको ईश्वर पेटै हो। नम्बर 3 भन्दैछ जसको महिमा तिनीहरूको सर्वमा छ। अनि त्यो व्यक्तिहरू चाहिँ को हो भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ ती व्यक्तिहरू हुन् जसले भौतिक कुरामा ध्यान दिन्छ। त हामीलाई कोही कोही बेला नि यो पढ्दै गर्दाखेरि यो त अर्कै किसिमको मान्छेको विषयमा भनेको होला पौलले भन्ने जस्तो लाग्छ। मेरो विषयमा भनेको हो, जबसम्म म शरीरमा छु। अघि हामीले 2 कोरिन्थी 5 अध्यायको 6 पदमा हामीले पढ्दै थियौँ, जबसम्म म शरीरमा छु म चाहिँ प्रभुदेखि के छु? टाढा छु, प्रभुदेखि टाढा छु भन्ने कुरालाई। अनि भौतिक कुरामा ध्यान दिएपछि चाहिँ त्यो चाहिँ के हो? त्यो चाहिँ क्रुसको शत्रु हुँदो रहेछ। त्यो मान्छे चाहिँ क्रुसको शत्रु हुँदो रहेछ है। अब उनीहरू चाहिँ शत्रु भनेर सम्बोधन गरेको छ उसलाई है, जो चाहिँ क्रुसको शत्रु हो। किनभने धेरैजना यसरी हेर्छ, जसको विषयमा मैले तिमीहरूलाई बारम्बार भनेको थिएँ, अहिले पनि भन्दैछु कि तिनीहरू चाहिँ क्रुसको शत्रुहरू हुन्। त्यसो म चाहिँ क्रुसको शत्रु बनिँदै गरेको हुँदो रहेछु। म चाहिँ आई बिकम द एनिमी अफ द क्रस, क्रुसको शत्रु बनिँदै गरेको हुन्छु। जब चाहिँ म सबै कुरा चाहिँ
पेटको लागि गर्छु, म सबैको चाहिँ महिमा चाहिँ अहिले नै यो पृथ्वीमा खोज्छु है। अनि जसले चाहिँ भौतिक कुरामा ध्यान दिन्छ, जसले चाहिँ शरमको कुराहरूमा के गर्छ, घमण्ड गर्छ। तर 20 पदमा के भन्दैछ हेर्नुहोस् त, तर हाम्रो नागरिकता त स्वर्गमा छ, जहाँबाट मुक्तिदाता अर्थात् यीशु ख्रीष्टको प्रतीक्षा। अब कतिजना मान्छेले के गर्छ, 2-3वटा नागरिकता है, इन्डियाको नागरिकता पनि छ उसकोमा, नेपालको नागरिकता पनि छ, तर कुन चाहिँ नागरिकता छैन, फिलिपिनको 20को नागरिकता छैन। हेर्नुहोस् है, 2 किसिमको नागरिकता तपाईँले बनाएर बसिराख्नु भएको छ नि, यो नागरिकता चाहिँ छैन। एक दिन यो प्रमाणपत्र चाहिँ स्वर्गले खोज्छ फेरि। खै तिम्रो नागरिकता देखाउ त स्वर्गको। तपाईँ र मैले नि, म यदि गएर अहिले अर्को देशमा अमेरिकामा गएर त्यहाँको संवैधानिक अधिकारहरूलाई मैले दावी गर्छु भने चाहिँ उनीहरूले मलाई एउटा प्रश्न सोध्छ, के तिमी यहाँको तिमी बासिन्दा हो? अनि म भन्छु हो, त्यसो भए नागरिकता पत्र देखाऊ, नागरिकता पत्र देखाऊ। त्यो त छैन है। स्वर्गको नि हामी दावी गरेर हुँदैन त्यतिकै, हाम्रो नागरिकता चाहिँ स्वर्गमा भएको हुनुपर्छ। तर यदि हामी भौतिक कुराहरूमा छौँ भने चाहिँ हाम्रो नागरिकता हुँदैन, त्यहाँ चाहिँ नागरिकता हुँदैन। सो यहाँ भन्दैछ हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ, जहाँबाट मुक्तिदाता अर्थात् यीशु ख्रीष्टको प्रतीक्षा पनि गर्दछौ। सो हामी चाहिँ के गर्दैछौँ, हामी त्यो नागरिकताद्वारा चाहिँ हामी यीशु ख्रीष्ट हाम्रो मुक्तिदाताको हामीले प्रतीक्षा गरिरहेका छौँ। त्यो ठाउँमा तपाईँ र म दिन प्रतिदिन अगाडि बढिरहेका छौँ। त जब हामीले प्रभु यीशु ख्रीष्टले उहाँले स्वर्गको राज्यको कुरा गर्नुभयो, राज्यको सुसमाचारको कुरा गर्नुभयो, हो त्यति बेला चाहिँ पहिला हामी यो कुरालाई बुझ्न आवश्यक छ। पहिला चाहिँ हामीले यो बुझ्न आवश्यक छ। सुरुदेखिको म तपाईँलाई सानो समीक्षा दिन्छु क्लोजिङमा। प्रभुले भन्नुभयो मेरो राज्य यस संसारको राज्य होइन, प्रभुले त्यो भन्नुभयो। अनि शैतानलाई यो संसारको शासक भनेर भन्यो। दोस्रो कुरा, शैतानले के भन्यो, म जसलाई चाहन्छु त्यसलाई यो सबै संसारको गौरवहरू दिन सक्छु, जसलाई चाहन्छु म त्यसलाई दिन्छु भनेको त्यसले भनेको छ। तेस्रो कुरा। अनि चौथो कुरा हामीले के सिक्यौँ, जब पनि हामी शरीरमा हुन्छौँ हामी प्रभुदेखि टाढो हुन्छौँ। शरीरमा मन लाउनु चाहिँ के हो, परमेश्वरसँगको शत्रुता रहेछ। अनि जहाँ हाम्रो धन छ त्यही नै हाम्रो मन, शरीरमै हाम्रो धन छ भने हाम्रो मन पनि त्यतैतिर घुमिरहेको हुन्छ। तर हाम्रो धन चाहिँ अनन्ततामा छ भने अनन्ततामा। अनि फिफ्थ लास्ट कुरा हामीले के सिक्यौँ, हाम्रो नागरिकता चाहिँ कहाँ छ, स्वर्गमा छ, जहाँबाट चाहिँ वचनले भन्दैछ, जहाँबाट चाहिँ हामीले हाम्रो मुक्तिदाता अर्थात् यीशु ख्रीष्टको प्रतीक्षा पनि गर्दछौँ। हाम्रो धन चाहिँ नि स्वर्गमा छ भने चाहिँ हामी प्रतीक्षा गर्छौँ, ओ प्रभु आउनु आँट्नु भयो भने चाहिँ हामी खुसी हुन्छौँ। होइन भन्छ ला अब जीवन नै मिलेको छैन, प्रभु त अझै 1-2 वर्ष त नआओस्, म संसारमा अलिकति मजा गरिहाल्छु। तर नि यदि हाम्रो धन त्यहाँ छ भने चाहिँ नि हामी भन्छौँ, बाइबलमा लेखेको छ प्रकाशको किताबमा, पवित्र आत्मा र दुलहीले भन्छ प्रभु आउनुहोस्। साँच्चै नै दुलहीले चाहिँ के भन्छ, प्रभु तपाईँ आउनुहोस्। दुलहालाई भन्छ आउनुहोस्, किनभने ऊ दुलही हो। अरूहरूलाई त केही मतलब, दुलहीको साथीहरूलाई त केही मतलब पनि छैन, तर दुलहीले चाहिँ भन्छ दुलहालाई आउनुहोस् भनिकन। त्यस्तै प्रकारले तपाईँ र म पनि आज प्रभुको कुरालाई पर्खिरहेको छौँ। सो आज हामीले एउटा आउटलाइनलाई हेऱ्यौँ अनि यहाँभित्र भएको अरू 10वटा पोइन्टलाई यो भावी दिनहरूमा हामी सिक्दै जान्छौँ। आज हामी आफ्नो हृदयलाई तयारी बनाएका छौँ। हामीले पश्चाताप गरिकन हाम्रो हृदयको पुरानो कुराहरू, प्रभुसँगको शत्रुता, प्रभुसँगको दुश्मनीलाई हामीले मेटाइसकेका छौँ भन्ने कुरालाई म विश्वास गर्छु। तर आज हामी यो प्रार्थना गरौँ कि हामी यदि अझै पनि संसारमै छौँ भने चाहिँ, अझै पनि हामी संसारकै हौँ भने चाहिँ आजदेखि हामी यो प्रार्थना गरौँ अनि प्रभुलाई भनौँ, प्रभु म निर्णय लिँदैछु, मलाई मद्दत गर्नुहोस्। त्यहाँबाट निस्केर आउनु नि ठुलो चुनौती छ, त्यहाँबाट अलग हुनु ठुलो चुनौती छ। म एउटा सेवक हो, म यो सेवकाईको दौरानमा म तपाईँलाई भन्न सक्छु कि त्यहाँबाट निस्किनु मेरो लागि ठुलो चुनौती थियो। अझै पनि कतिवटा ठाउँबाट निस्किने प्रोसेसभित्र छु। तर एउटा कुरा चाहिँ मैले जानेको छु, सिकेको छु, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको राज्य चाहिँ संसारको राज्य चाहिँ होइन, अनि मेरो नागरिकता चाहिँ स्वर्गमा छ, अनि म त्यो कुरातर्फ बढ्दैछु। अनि आज तपाईँ र मैले यो कुरालाई बुझेका छौँ भने हामी त्यो नागरिकतालाई दावी गरौँ, हामी त्यो कुराको लागि कहिले पनि नाश नहुने कुराको लागि हामी काम गरौँ, जो चाहिँ मानिसको पुत्रले हामीलाई दिनुहुन्छ।
परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ।